चौतर्फी दबावपछि अन्ततः सरकारले 753वटै स्थानीय तहको निर्वाचन एकै चरणमा गर्न मिति तोकेको छ। कान्तिपुर समाचारमा आज प्रधानमन्त्रीको प्राथमिकतामै नपर्दा विकास निर्माणमा समस्याका चाङ, आफ्नै भूमिका र दलहरूको स्वार्थको चेपुवामा सभामुख सापकोटा। फागुन 1 गतेबाट विद्यालय खोल्न के छ त सरकारको तयारी? यसका साथै काठमाडौँ महानगरमा डिजिटल विज्ञापनको बढ्दो प्रयोग र यसले सहरको सौन्दर्यमा पारेको असर सम्बन्धी सामग्री अनि देश बाहिरको प्रसङ्गमा ओमिक्रोनले आक्रान्त विश्व बिस्तारै लयमा फर्कदै गरेको समाचार अनि खेलकुदमा देशको एकमात्र अन्तर्राष्ट्रिय रङ्गशालाको दयनीय अवस्था। नमस्कार, अब मुख्य समाचार। स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गते गर्ने सरकारको निर्णय। एकै चरणमा चुनाव गर्न आयोगले थाल्यो काम, सुरक्षा योजना बनाउन सुरु। सरकारले अहिले वैशाख 30 गते निर्वाचन सम्पन्न गर्ने निर्णय गरेको छ। राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक 1 वर्षदेखि बस्नै सकेन। प्रधानमन्त्रीको बेवास्ताले देशभर विकास निर्माणका काम लथालिङ्ग। झण्डै 4000 कन्टेनर 2 महिनादेखि भारतीय बन्दरगाहमा अलपत्र। रेल कार्गो कम्पनीले सेवा कटौती गर्दा नेपाली व्यवसायी मारमा। विश्वभर कोरोना संक्रमण घट्दो क्रममा भारतमा 1.5 महिनापछि दैनिक संक्रमण 1 लाखभन्दा कम। अस्ट्रेलियाले 2 सातापछि विदेशीलाई प्रवेश दिने र एकमात्र अन्तर्राष्ट्रिय स्तरको दशरथ रङ्गशाला दिनदिनै जीर्ण बन्दै। प्रतियोगिताको चाप र मर्मत अभाव मुख्य कारण। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। सरकारले स्थानीय तहको निर्वाचनको मिति 2079 साल वैशाख 30 गतेका लागि तोकेको छ। गठबन्धन दलहरू बीच नै अन्यल र अलमलले विभिन्न आशंका उब्जिरहेका बेला आज बसेको मन्त्री परिषद बैठकले आगामी वैशाख 30 गते एकै चरणमा निर्वाचन गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको मन्त्री परिषदको बैठकले वैशाख 30 गते शुक्रबार एकै चरणमा स्थानीय चुनाव गर्ने निर्णय गरेको छ। आजको निर्णयसँगै अब मुलुकभरका 753 स्थानीय तहको चुनावको मिति आउन 3 महिना 6 दिन मात्रै बाँकी छ। मन्त्री परिषदको बैठकले आगामी वैशाख 30 गते एकै चरणमा स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने निर्णय गरेको कुरा म यहाँहरू मार्फत सम्पूर्ण देशवासीमा, दाजुभाइ दिदीबहिनीहरूमा अवगत गराउन चाहन्छु। पछिल्लो पटक निर्वाचन आयोगले गत साता प्रधानमन्त्रीलाई भेटेर जेठ 4 गते चुनाव गर्न प्रस्ताव गरेको थियो। आजको निर्णयसँगै अब मुलुक चुनावमा होमिएको छ। स्थानीय तहको पदावधि सकिनु अघि नै चुनाव हुने भएपछि अब संविधान र ऐनमा देखिएका अप्ठ्यारा स्वतः सकिएको सरकारको भनाइ छ। निर्वाचन आयोगले वैशाख 30 गते या जेठ 4 गते निर्वाचन गर्दाखेरि कानुनमा खासै परिवर्तन गर्नु नपर्ने कुरा निर्वाचन आयोगले सरकारलाई जानकारी गराएको छ। स्थानीय तहको पदावधि जेठ 5 गते सकिँदैछ। सरकारले चुनावको मिति घोषणा गरेकोमा प्रमुख प्रतिपक्षी नेकपा एमालेले पनि स्वागत गरेको छ। गठबन्धनमा रहेका केही दलहरू अहिले समयमा निर्वाचन गर्न चाहन्नथे, यो कुरा खुलस्त थियो। तर त्यसो नगर्नु या समयमा निर्वाचन नगर्नु संविधान सम्मत हुन्न थियो। त्यसैले विपक्षी दलको माग बमोजिम, हाम्रो माग बमोजिम, जनताको दबाव बमोजिम सरकारले आज यो निर्णय गरेको छ। यो निर्णयलाई हामी हार्दिकता साथ स्वीकार गर्छौँ र निर्वाचनमा हामी संलग्न हुन्छौँ। यसअघि 3 चरणको अवधि र संविधान तथा ऐनको भिन्नतालाई देखाउँदै सत्ता पक्षले कानुन संशोधन गर्ने र चुनाव धकेल्ने रणनीति बनाएको थियो। 2074 सालमा वैशाख 31 गते पहिलो चरणको निर्वाचन भएको थियो। जेठ 14 गते दोस्रो र असोज 2 गते तेस्रो चरणको निर्वाचनबाट चुनिएका जनप्रतिनिधिको अवधि भने कार्यकाल बाँकी रहँदै सकिनेछ। निर्वाचन आयोगले भने सुरुमा वैशाख 14 र 22 गतेको मिति प्रस्ताव गरेको आयोग
आयोगले तोकेकै समयमा चुनाव गराउन कम्तीमा 120 दिन वा ढिलो भए 90 दिनको समय चाहिने भन्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई पटक पटक भेटेर सिफारिस गर्दै आएको थियो। यता निर्वाचन आयोगले सरकारले तोकेकै मितिमा स्थानीय तहको चुनाव सम्पन्न गर्ने प्रतिबद्धता जनाएको छ। अब आयोगले मतदाता नामावली अद्यावधिकदेखि निर्वाचन सामग्री खरिद सहितका चुनावका लागि आवश्यक काम थाल्नेछ। मिति घोषणा भएपछि आयोगले अब समयमै चुनाव सम्पन्न गर्न तत्काल तयारी अघि बढाउने बताएको हो। वैशाख 30 गते एकै चरणमा निर्वाचन गर्ने कार्यतालिका नै बनाएर काम थाल्ने आयोगको भनाइ छ। 4 गते भनिएकोमा 30 गते भन्दाखेरि 4-5 दिन घटी बढीको कुरा हो। यसमा अब 30 गते को दिनमा पनि आयोग हर तरहले निर्वाचन गर्नलाई मानसिक रूपमा, प्राविधिक रूपमा, व्यवस्थापकीय रूपमा, हैन भौतिक रूपमा सबै हिसाबले 30 गते निर्वाचन गर्ने गरी आयोग तयार छ। कार्यतालिका बनाएर हामी भोलिको दिनदेखि हामी वैशाख 30 गतेसम्म कुन दिन के काम गर्छौं भन्ने कार्यतालिका बन्छ। त्यसका आधारमा जान्छौं। निर्वाचन घोषणा भइसकेपछि अब मतदाता नामावली सङ्कलनको काम रोकिनेछ। 2074 सालको चुनावमा 1,54,00,000 मतदाता थिए। आयोगले यसपालि झन्डै 20 देखि 22 लाख नयाँ मतदाता थपिएको अनुमान गरेको छ। हामीले अनुमान गरेको 74 को स्थानीय तहको निर्वाचन भन्दा आजका मितिमा आउँदाखेरि हाम्रो करिब 20-22 लाख मतदाता थपिने आयोगको पूर्वानुमान छ। हालाकि यो आजदेखि जुन मतदाता नामावली सङ्कलन कार्य बन्द हुन्छ र भोलिबाट अद्यावधिक कार्य सुरु हुन्छ। भोलिबाट अद्यावधिक गरेपछि त्यसको करिब 1 महिनाभित्रमा मतदाताहरू कति हुन् त भन्ने कुराहरू फाइनल हुन्छ। कहिलेसम्म 18 वर्ष पुगेकालाई निर्वाचनमा सहभागी गराउने भन्ने निर्णय आयोगले लिनेछ। निर्वाचन घोषणा भएको दिनलाई नै अन्तिम मिति मान्ने अघिल्ला निर्वाचनको परम्परा छ। आयोगले यो निर्वाचनलाई 12 अर्ब रुपियाँ लाग्ने भन्दै सरकारसँग बजेट माग गरिसकेको छ। यसैबीच आजै आयोगले आवश्यक पर्ने भवन, सवारी साधन तथा फर्निचर सहितको सामग्रीको विवरण माग मसान्तभित्रै उपलब्ध गराउन सबै 753 वटै स्थानीय तहलाई पत्रचार गरेको छ। यता गृह मन्त्रालयले स्थानीय तहको निर्वाचन सुरक्षा योजना बनाउन सुरु गरेको छ। गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा स्थानीय तहको सुरक्षा योजना बनाउन टोली बनाइएको छ। एक साता अघि गृहमन्त्री बालकृष्ण खाँडले केन्द्रीय सुरक्षा समितिको बैठक राखेर चारै सुरक्षा निकायलाई निर्वाचनका लागि रणनीति बनाउन निर्देशन दिएका थिए। त्यही योजना अनुसार नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले आफ्नो योजना बनाइरहेका छन्। एकै चरणमा निर्वाचन गर्दा करिब 79,000 म्यादी प्रहरी आवश्यक पर्ने आकलन प्रहरीको छ। सरकारले वैशाख 30 गतेका लागि निर्वाचन घोषणा गरेसँगै म्यादी प्रहरी भर्नादेखि बन्दोबस्तीका सामान तयार गर्न गृह मन्त्रालयले तत्परता देखाएको छ। अघिल्लो निर्वाचनमा सीके राउतदेखि विप्लव समूहसम्मका सुरक्षा चुनौती थिए भने यसपटक त्यस्ता समस्या नरहेको विश्लेषण मन्त्रालयको छ। विगतमा जस्तो अहिले निर्वाचनमा थ्रेट नभएको जस्तो हामीले फिल गरेका छौँ। जहाँसम्म लाग्छ हाम्रो नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना अब तिनटै सुरक्षा निकायहरू खट्नुहुन्छ, आफ्नो रोल अनुसार उहाँहरू खट्नुहुन्छ र हामीलाई त्यहाँ नपुग भयो भने हामीले पहिलो प्राथमिकता हामीले पूर्व प्रहरी अथवा पूर्व सुरक्षा अधिकारीहरूलाई, सुरक्षामा कर्मीहरूलाई हामीले लिन्छौँ। त्यसपछि हामीले पूर्व म्यादी प्रहरीहरू पनि लिनुपर्ने हुन्छ। त्यसपछि नपुग भयो भने के गर्ने भन्ने कुरामा हामी सरसल्लाह गरेर जान्छौँ। यसअघि 2074 सालमा भएको स्थानीय तहको निर्वाचनमा पहिलो घेरामा नेपाल प्रहरी, दोस्रोमा सशस्त्र प्रहरी बल र बाहिरी घेरामा नेपाली सेना परिचालन गरिएको थियो। कतिपय राष्ट्रिय गौरवका आयोजनादेखि विकासका महत्त्वपूर्ण परियोजना समन्वय अभाव र ढिला सुस्तीकै कारण रोकिएका छन्। चालु आर्थिक वर्षको 7 महिना बित्न लाग्दा समेत विकास खर्च गर्न नसकेको भन्दै सरकारको क्षमतामाथि नै प्रश्न उब्जिएको छ। हुन त विकास निर्माणमा कुनै समस्या देखिएमा समाधानका लागि प्रधानमन्त्रीले अध्यक्षता गर्ने सर्वोच्च संयन्त्र राष्ट्रिय विकास समस्या समाधान समिति एनडेक छ। तर दलका ससाना भेला र भेटघाटमा घण्टौं बिताउने प्रधानमन्त्रीको प्राथमिकता समितिमा नहुँदा दूरगामी महत्त्वका विकासका काम महिनौदेखि रोकिएका छन्। गत असार 29 गते शेरबहादुर देउवा प्रधानमन्त्री भएदेखि समितिको बैठक नै बस्न सकेको छैन।
2 वर्ष अघि नै सरकारले हुम्लाको सदरमुकाम सिमीकोटलाई सडक सञ्जालले जोड्ने लक्ष्य लिएको थियो, तर अहिलेसम्म घोषणा अनुसार काम हुन सकेको छैन। उच्च हिमाली र पहाडी क्षेत्रमा सडक विस्तारलाई तीव्रता दिन भौतिक मन्त्रालयले विस्फोटक जन्य वस्तुको प्रयोगमा नेपाली सेनाको सजिलो समन्वय एन्डेक बैठक मार्फत खोजेको छ। तर 1 वर्षदेखि बैठक नहुँदा गतिलो समन्वय हुन सकेको छैन। त्यति मात्र होइन, देशभर देखिएको निर्माणजन्य सामग्रीको समस्या, आयोजनामा देखिएका वन, वातावरण र मुआब्जाको स्थायी समस्या समाधान बैठकबाटै खोज्ने तयारी छ। 3 लेयर स्ट्रक्चर सङ्घीय, प्रदेश र स्थानीय तहमा गयौँ। त्यति चाहिँ हाम्रो निर्माण सामग्रीको उपलब्धता सहज नहुने अनि चाहिँ विभिन्न बाधा व्यवधानहरू भएको हुनाले अब यसमा चाहिँ यसैलाई बाहना बनाई निर्माण व्यवसायले काम गर्न सकेनौँ भन्ने खालको चाहिँ त्यो समस्या अगाडि राख्ने भएकोले यो समस्यालाई समाधान गर्ने कुरा पनि हामीले अर्को उसमा राखेका थियौँ। भौतिक मन्त्रालयले जस्तै पर्यटन मन्त्रालयले पनि एन्डेक बैठकमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा विमानस्थल सञ्चालन पूर्व भारत सरकारसँग एयर रुटको विषय प्रवेश गराउन खोजेको छ। एन्डेक बैठकमै लुम्बिनीको गुरु योजनामा देखिएका समस्यादेखि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल कुन मोडालिटीमा बनाउने भन्नेका योजना छन्। गौतम बुद्ध क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, सिमरौनगढ इन्टरनेसनल एयरपोर्ट, पशुपति विकास कोष र लुम्बिनी विकास कोष, यी 5वटा मन्त्रालय अन्तर्गतका राष्ट्रिय गौरवका आयोजना हुन्। यी आयोजनाहरू समयमै सम्पन्न हुन् र यसबाट पाउनुपर्ने लाभ राज्यले पाओस् भन्ने हिसाबले यिनै विषयलाई समस्याको रूपमा अगाडि लैजाँदैछौँ हामी। ऊर्जा, शहरी विकास, कृषि लगायतका मन्त्रालयहरूले पनि रोकिएका आयोजनालाई प्रधानमन्त्रीले अध्यक्षता गर्ने बैठकबाटै टुङ्गाउन खोजेका छन्। कर्मचारी तन्त्रबाट नहुने काम एन्डेक बैठक मार्फत फुकाउँदै आइएको थियो। प्रधानमन्त्रीज्यूलाई र मन्त्रीज्यूहरूलाई पनि चाहिँ जाने बाटो यो है भनेर देखाउनको लागि पनि त्यसको आवश्यकता छ र विकासको कामलाई गति दिनको लागि चाहिँ त्यो यो विकास समस्या समाधान समितिको बैठक आवश्यक छ भन्ने ठान्छु मैले। पार्टीको सामान्य जनवर्गीय सङ्गठनलाई घण्टौं समय दिने प्रधानमन्त्रीले आफ्नो 7 महिने कार्यकालमा एन्डेक जस्ता महत्त्वपूर्ण बैठकमा बसी समन्वय नगर्नु आफैमा विडम्बना छ। राजनीतिक नेतृत्वले नै एन्डेक बैठक टारिरहँदा स्थायी सरकारमा निएको कर्मचारी तन्त्रले महत्त्वपूर्ण मुद्दाबाट भाग्ने र सतहमै रमाउन रुचाइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ सुमन पन्थ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मुलुकभित्रकै अस्पतालमा विशेषज्ञ चिकित्सकको पढाइ सुरु हुनुलाई के भन्नुहुन्छ? ए, चिकित्सा शिक्षामा उपलब्धि, बी, पूर्वाधारमा सबल र सी, गुणस्तरमा गम्भीर बन। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, चिकित्सा शिक्षामा उपलब्धिमा 60%, बी, पूर्वाधारमा सबलमा 34% र सी, गुणस्तरमा गम्भीर बनमा 6%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, विकास निर्माणमा देखिएका समस्या समाधान गर्ने संयन्त्र नै किन निष्क्रिय भएको होला? ए, प्रधानमन्त्रीको बेवास्ता, बी, विकासमा उपेक्षा र सी, समन्वय अभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। आफ्नै भूमिका र दलहरूको स्वार्थका कारण सभामुख अग्नि प्रसाद सापकोटा चौतर्फी दबावमा परेका छन्। सत्ताको नेतृत्वकर्ता नेपाली काङ्ग्रेसले अमेरिकी सहायता परियोजना MCC संसदमा टेबल गर्न दबाब दिइरहेको छ। माओवादी केन्द्र त्यसको विपक्षमा छ। यही बेला प्रमुख प्रतिपक्षी नेकपा एमाले राजीनामाको माग गरिरहेको छ। स्वयं सभामुख सापकोटाले पनि सत्ता पक्ष र विपक्षीलाई मनाएर संसदको अवरोध हटाउन निर्णायक पहल गर्न सकेका छैनन्। सत्तारूढ नेपाली काङ्ग्रेसले MCCलाई अगाडि बढाउन ताकेता गरिरहेको छ। कानुन मन्त्री दिलेन्द्र बडुले आइतबार सभामुख अग्नि सापकोटालाई भेटेरै MCC संसदमा अघि बढाउँदा आउन सक्ने अप्ठ्यारा फुकाउन आग्रह गरे। सत्ता साझेदार अरू 4 दलले संशोधन गरेर मात्रै अघि बढाउनुपर्ने भनिरहँदा सभामुखले भने संसदमा लैजान अनिच्छा देखाएका छन्। उनले कम्तीमा मुख्य दलहरूबीच सहमति र प्रमुख प्रतिपक्षी एमालेको संसदमा अवरोध हट्नुपर्ने भन्दै आएका छन्। 2076 साल असार 30 गते संसदमा दर्ता भएको MCC दलीय सहमतिको बहानामा अल्झाएको आफ्नो पूर्व दल माओवादी केन्द्रको योजना अनुसार चलेको भनेर सभामुखको आलोचना समेत भइरहेको छ।
त्यसो त एमाले पार्टी विभाजनको कारक भन्दै सभामुखप्रति आक्रोश मात्र पोखिरहेको छैन, गठबन्धन टुटाउने र सके उनैलाई हटाउन सकिने बहाना खोजिरहेको छ। सभामुख हुने दिनमै औपचारिक रूपले चाहिँ पार्टीको जुन जिम्मेवारी चाहिँ राजीनामा दिएर बसेका हुन्छ नि, त्यसले आफ्नो तटस्थता देखाउन सकोस् भनेर त्यो भूमिका गरे हो। तर उहाँ त्यो भूमिकामा रहनु भएन। त्यसकारणले उहाँको यो सभामुखको यो गरिमालाई, यो गौरवलाई कायम गर्न नसकेको व्यक्ति भावनाले या त उहाँले राजीनामा दिनु पर्यो या त उहाँले माफी माग्नु पर्यो। अहिले के भने उहाँ चाहिँ दोहोरो दबावमा पर्नुपर्छ। हिजोसम्म प्रतिपक्षीको मात्र थियो भने अहिले यो सरकारको पार्टीको तर्फबाट पनि दबावमा हुनुहुन्छ, प्रतिपक्षीको दबावमा हुनुहुन्छ। एकातिर दलहरूको दबावकै कारण सभामुखले संसदीय मामिलाहरूलाई स्वतन्त्रपूर्वक अगाडि बढाउन सकिरहेका छैनन्, अर्कोतिर आफ्नै भूमिका अस्पष्ट रहेको र निर्णायक तहमा खरो उत्रिन नसकेको देखिन्छ। उहाँले चाहिँ प्रक्रिया अनुसार आछ भने त्यसलाई सदनमा लिएर जाने, त्यहाँ चाहिँ छलफल गराउने र भोटिङ गराउने, भोटिङको परिणाम जे आउँछ त्यो उहाँले चाहिँ त्यसको निष्कर्ष सुनाइदिने मात्रै। सत्ता पक्ष र विपक्षी बीच प्रभावकारी समन्वय गर्न नसक्ने र संसद सुचारू गरेर फटाफट काम अगाडि बढाउन पहल नलिएका सभामुख आफ्नै भूमिकाका कारण पनि थप दबाव र विवादमा छन्। सभामुख सापकोटाको त्यही भूमिकालाई कमजोरीको रूपमा बुझेका दलहरूले अप्ठ्यारोमा पार्न खोज्दा संसदमा झन गतिरोध बढेको देखिन्छ। कान्तिपुर समाचारका लागि पोखराबाट भूपाल गुरुङ र क्यामेरामा राजेन्द्र महर्जनका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। पछिल्लो 24 घण्टामा कोरोनाका 1022 नयाँ संक्रमित थपिएका छन्। संक्रमणकै कारण आज 13 जनाले ज्यान गुमाए। 7874 जनाको PCR परीक्षण गर्दा करिब 13% संक्रमण पुष्टि भएको हो। 3491 जनाको एन्टिजेन परीक्षण गर्दा 548 जनामा संक्रमण देखिएको छ। अहिले मुलुकभर 225 जनाको आइसियु र 42 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो एक दिनमा 6146 जना संक्रमण मुक्त भएका छन्। यसैबीच आजसम्ममा नेपालमा 70.6% खोपको पहिलो मात्रा लगाएका छन्। 53.3% पनि पूर्ण मात्रा खोप पाएका छन्। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र एमसिसीले फागुन 1 गतेदेखि भौतिक उपस्थितिमै विद्यालय सञ्चालन गर्न सरकारलाई सिफारिस गरेसँगै विद्यालय खोल्ने तयारी सुरु भएको छ। तर 12 वर्ष मुनिका बालबालिकाले कोरोना विरुद्धको खोप पाएका छैनन्। विद्यालयहरूले भने स्वास्थ्य मापदण्डको पालनाका साथ पठन पाठन अघि बढाउने बताएका छन्। सरकारले 12 देखि 18 वर्ष उमेर समूहका बालबालिकालाई पुसको पहिलो साताबाट कोभिड विरुद्धको खोप लगाउन सुरु गरेको थियो। अहिले यो उमेर समूहलाई दोस्रो मात्रा खोप दिइँदैछ। स्कुलमा पहिला आउँदाखेरि साथीहरूको भिडभाडमा यदि कोरोना लगाइहाल्यो भने पनि साह्रै बिरामी हुन्छ अनि फेरि ओछ्यानमा धेरै दिनसम्म बस्नुपर्छ र एसीलाई पनि इफेक्ट हुन्छ भनेर हाम्रो दिमागमा यस्तो थियो भने अहिले कोरोनाको खोप लगाएर हामीहरूको मेन्टालिटी अलिकति चेन्ज भएको छ। नलाएकोलाई भन्दा खोप लगाएकोलाई अलिक कम इफेक्ट गर्ने पाइएको छ। अब सेकेन्ड डोज हामीलाई अब लगाइसकेपछि अब हामी अलिक कम इफेक्टिभ हुन्छौँ, हामी सजिलै रिकभर हुन सक्छौँ योबाट। त्यही भएर हामीले यो खोप लगाएको हो। 12 वर्ष मुनिकालाई भने खोप दिइएको छैन। 12 देखि 18 वर्ष समूहले खोप पाएको र संक्रमण दर पनि कम हुँदै गएकाले फागुन 1 गतेबाट भौतिक उपस्थितिमै विद्यालय सञ्चालन गर्न सिसिएमसीले सिफारिस गरेको हो। विद्यालयहरूले पनि स्वास्थ्य मापदण्डको पालनामा सिसिएमसीले गरेको सिफारिस अनुसार पठन पाठन अघि बढाउने तयारी गरेका छन्। हामीले साना नानीहरूलाई चाहिँ अलि बढी सुरक्षित ढङ्गले एउटा चाहिँ व्यवस्थापन गर्ने, उनीहरूलाई दूरी कायम गराउने, प्रोटोकलहरू सबै मेन्टेन गर्ने र खोप लगाएका विद्यार्थीहरूलाई पनि हामीले सुरक्षित ढङ्गले हेल्थ प्रोटोकल मेन्टेन गरेर गर्ने हो। हामीले के गर्न सक्छौँ भने उनीहरूलाई अल्टरनेट पनि गर्न सक्छौँ या चाहिँ अलिकति ठुलो रुममा राखेर पनि काम गर्न सक्छौँ। 12 देखि 18 वर्ष समूहका 34 लाख बालबालिका रहेको अनुमान सरकारको छ। यो उमेर समूहका विद्यार्थीमध्ये 30 लाखले एक मात्रा र करिब 11 लाखले पूर्ण मात्रा खोप पाएका छन्। फागुन 1 गतेसम्म यो उमेर समूहका अधिकांशलाई दोस्रो मात्रा खोप लगाइसक्ने तयारी स्वास्थ्य मन्त्रालयको छ। क्रमशः यो फागुन 1 गतेसम्ममा बढेर जाने अवस्था हुन्छ। त्यसमध्ये दोस्रो मात्रा लगाउने समावेदी हुँदै जाँदा उहाँहरूले लगाउँदै जानुहुन्छ। अहिलेसम्म झन्डै 11 लाखले दोस्रो मात्रा पनि लगाइसक्नु भएको अवस्था छ। भनेपछि थोरै सङ्ख्या बाँकी हुनुहुन्छ। त्यो बाँकी रहेको जनसङ्ख्यालाई पनि यो बाँकी रहेको समयावधिमा लगाइसक्न सकिन्छ।
5 देखि 12 वर्ष उमेर समूहका बालबालिकालाई पनि सकेसम्म चाँडै खोप दिने तयारी सरकारको छ। विद्यालय उमेर समूहका सबै बालबालिकालाई खोप दिएपछि विद्यालयमा कोरोनाको जोखिम समेत कम हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र विकास जोशीका साथ कृपाल गौतम, काठमाडौँ। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। अर्थ र विकास। भारतीय बन्दरगाहबाट नेपाली बन्दरगाहसम्म रेल कार्गो सेवा प्रदान गर्ने सेवा प्रदायक कम्पनीको बदमाशीका कारण नेपाली आयातकर्ता समस्यामा परेका छन्। सेवा प्रदायक कम्पनीले पर्याप्त र्याक उपलब्ध नगराउँदा नेपाली व्यवसायका झण्डै 4000 कन्टेनर भारतीय बन्दरगाहमै थन्किएका छन्। नेपाली खाद्य उद्योगका लागि कच्चा पदार्थ आयात गर्ने वीरगञ्जका व्यवसायी सुरेश कुमार रुङ्गटा यति बेला निकै समस्यामा छन्। रुङ्गटाले अमेरिकाबाट आयात गरेको 15,000 टन कच्चा पदार्थ भारतको विशाखापट्टनम बन्दरगाहमा 1.5 महिनादेखि थन्किएको छ। रेल सेवा प्रदायक संस्थाले सेवामै कटौती गरेपछि यस्तो समस्या भएको उनी बताउँछन्। माल हाम्रो अहिले जम्मै विशाखापट्टनममा रोकिराखेका छ। आजको डेटमा विशाखापट्टनममा 4000 कन्टेनर करिब माल त्यहाँ छ, 20 फिट र 40 फिट कन्टेनर मिलाएर। त्यो 4000 कन्टेनर 1.5 महिनादेखि त्यहाँ रोकिराखेका छ। तेस्रो मुलुकबाट भारतको बन्दरगाहसम्म आउने व्यवसायीको सामान नेपाली बन्दरगाहसम्म पुर्याउने काम भारतीय सरकारको स्वामित्वमा रहेको कार्गो रेल सेवा प्रदायक संस्था कुङ्करले गर्दै आएको थियो। नेपाल भारत रेल सेवा सम्झौता संशोधन भएपछि थप 2वटा कम्पनी हिन्द टर्मिनल र प्रिस्टिन लजिस्टिक इन्फ्रा प्रोजेक्टले इजाजत पाएका छन्। थप इजाजत पाएका कम्पनीले कोङ्करसँग प्रतिस्पर्धा गर्न कन्टेनरको भाडा दर घटाए, तर उनीहरूसँग रेलको पर्याप्त र्याक छैन। पर्याप्त रेल र्याक भएको र एउटा कन्टेनरमा झन्डै 10 देखि 12,000 रुपैयाँ मुनाफा गर्दै आएको कोङ्कर पनि प्रतिस्पर्धाका कारण भाडा दर घटाउन बाध्य भयो। तर भाडा दरसँगै उसले रेलको र्याकमा पनि कटौती गरेको छ। पहिला हप्तामा रेलको 10वटासम्म र्याक लगाउने कोङ्करले अहिले त्यो सङ्ख्या घटाएर 2 देखि 4वटा र्याकमा झारेको छ। पर्याप्त र्याक नै नपाएपछि नेपाली व्यवसायीहरूको झन्डै 4000 कन्टेनर विगत 2 महिनादेखि विशाखापट्टनम बन्दरगाहमै थन्किएको छ। हाम्रो जुन अहिले डिमान्ड छ एभ्री डे 1.5 र्याक्सको डिमान्ड छ भने त्यो रेक उनीहरूले दिन सकिराखेको छैन। हामीलाई दिनको 1 रेक पनि पाइरहेको छैन। त्यसले गर्दाखेरि हाम्रो टोटल कन्जेसन जति पनि कन्टेनरहरू छ त्यो एउटा ठाउँमा आएर हाम्रो भैजेकमा आएर विशाखापट्टनममा आएर ब्लक भएको छ। मूल्यमै समावेश गरेकोले यसको फाइदा बेफाइदा निर्यातकर्ता, सिपिङ कम्पनी र रेलवे सेवा प्रदायकलाई मात्रै हुन्छ। तर खरिद गरिएको सामान समयमा नेपाल आउन नसक्दा त्यसले उत्पादन र उपयोगको श्रृङ्खला मात्र प्रभावित हुँदैन, व्यवसायीको टाउकोमा अतिरिक्त व्ययभार पनि थपिन्छ। त्यसको प्रत्यक्ष मार उपभोक्ताले नै बेहोर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। आयात निर्यातमा सहजीकरण गर्न के गर्नु पर्ला? जनताको आवाज। नेपाल सरकारले सम्बन्धित निकायसँग कोर्डिनेसन गरेर कूटनीतिक तहबाट यो विषयवस्तुलाई जतिसक्दो चाँडो निराकरण गर्नुपर्छ। समस्याको समाधान गर्नको लागि चाहिँ नेपाल सरकारले चाहिँ भारत सरकारसँग कूटनीतिक पहल गर्नुपर्ने हुन्छ। भूपरिवेष्टित मुलुक भएको कारणले गर्दा यसको सचेत भई एउटा नियमन खोज्नुपर्छ। हामीले चाहिँ जसरी आयात गर्छौँ त्यही मात्रामा हामीले निर्यात गर्न सक्यो भने एउटा व्यापारको सन्तुलन मिल्छ पनि। सिमानाकालाई व्यवस्थित गर्नु पर्यो। सरकारी उसले चाहिँ निकायले चाहिँ बढी यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ। 4-5 दिनसम्म पनि जाम लाग्यो, त्यही भएर आउन ढिलो भयो भन्छ। यस सम्बन्धी प्रभावकारी नियम बनाउनु पर्यो नेपाल सरकारले। चेक गर्ने, चेकपोस्टमा समाइदिने, करहरू बढी लगाइदिने र हामीलाई कस्टहरू धेरै बढिरहेको छ। करका नाउँमा डबल कर तिर्नु परेको अवस्था, विभिन्न किसिमको वाहनामा कर लिएको छ, त्यसलाई चाहिँ एकदम निषेधित गर्नुपर्छ। पूर्वाधारको चाहिँ राम्रोसँग निर्माण गर्नु पर्यो। प्रभावकारी नीति चाहिँ बनाउनु पर्छ। व्यापारमा अलिकति खकुलो भन्सार प्रधानले केही खकुलो गर्नुपर्ने नि हुन्छ। क्वारेन्टाइनको जुन समस्याहरू छ, क्वारेन्टाइन गर्नको लागि चाहिँ कलकत्ता लिएर जानुपर्छ, त्यसमा एकदमै समस्या भएको छ। दुई देशबीचको व्यापारिक सम्बन्ध पनि भएका हिसाबले यसको समाधानका लागि सरकारले भारत सरकारसँग कूटनीतिक पहलमा चाहिँ अलि धेरै चासो दिनुपर्छ। यहाँ उत्पादित भएको वस्तुहरू यही नै खपत गर्नु पर्यो, यसलाई चाहिँ बजारीकरण गर्नु पर्यो सरकारले। अहिले क्रेडिटमा पनि ल्याउन नपाउने एउटा कुरा, त्यसले चाहिँ धेरै ठुलो समस्या परिरहेछ। 15-20 आइटममा तपाईँको एलसी सिस्टम लागू भएकोले गर्दाखेरि व्यापारीलाई यसमा धेरै मार्का परेको छ।
श्रम मन्त्रालयले भिजिट भिसामा संयुक्त अरब एमिरेट्स पुगेर समस्यामा परेका श्रमिकको उद्धार प्रक्रिया सुरु भइसकेको जनाएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठले श्रमिकलाई अलपत्र पार्न म्यानपावर कम्पनी, होटल व्यवसाय संलग्न संस्थालाई नसियत दिएको बताए। समस्यामा परेका श्रमिकलाई सकभर त्यही नै रोजगारीको प्रबन्ध मिलाउने र त्यो सम्भव नभए स्वदेश फर्काइने उनले जानकारी दिएका छन्। श्रम मन्त्रालयका अनुसार यो वर्ष करिब 80,000 नेपाली भिजिट भिसामा दुबई लगायतका मुलुकमा पुगेका छन्। तीमध्ये करिब 5,000 दुबईमा पुगेर समस्यामा परेको मन्त्रालयको आकलन छ। श्रम मन्त्रीको नेतृत्वको टोली अर्को हप्ता दुबई जाने कार्यक्रम छ। शहरी सुन्दरताका लागि भन्दै भित्ते लेखन र होर्डिङ बोर्डहरू हटाएको काठमाडौँमा अहिले विभिन्न स्थानमा विज्ञापन तथा सूचनामूलक सामग्रीको प्रचारमा डिजिटल माध्यमको प्रयोग बढ्दो छ। तर काठमाडौँ महानगरपालिकाले सार्वजनिक स्थानको सुरक्षा तथा सौन्दर्यमा भने ख्याल गरेको छैन, बरु जथाभावी डिजिटल होर्डिङ बोर्ड राख्न स्वीकृति दिइरहेको छ। काठमाडौँको त्रिपुरेश्वरमा लगभग 2000 वर्ग फिटको डिजिटल होर्डिङ बोर्ड राखिएको छ। यसमा के विज्ञापन बजाउन मिल्ने र यसले फाल्नुपर्ने प्रकाशको मापदण्ड कति हो केही तय भएको छैन। अझ सडकको चोकमा यति ठुलो डिजिटल बोर्डबाट प्रसारण हुने सामग्रीले निम्त्याउन सक्ने परिस्थितिको वास्तै गरिएको छैन। यस्ता बोर्ड अहिले काठमाडौँका अधिकांश स्थानमा देखिन्छन्, जुन सडकमा हिँड्ने पैदल यात्री, सवारी साधन तथा सवारी चालकका लागि असुरक्षित बन्ने जोखिम छ। भूकम्प आउँदाखेरि चर्किँदैन, फुट्दैन भन्यो भने त्यो एउटा पाटो भयो। यदि भूकम्प आउँदाखेरि त्यो चर्किने खालको, फुट्ने खालको भयो भने त्यो ग्लासहरू फुटेर क्षति, त्यहाँ अरूलाई दुर्घटना हुन सक्ने भयो, एउटा कुरा। अर्को चाहिँ होर्डिङ बोर्डको लाइट निकै बढी र ठुलो भएपछि त्यो बाटोमा जति पनि हिँड्ने, ड्राइभ गर्नेहरू, हिँड्नेहरूलाई डिस्ट्र्याक्ट गर्ने भयो। यस्ता डिजिटल बोर्डमा कम्तीमा दिनको 15 मिनट विज्ञापन बजाउनु पर्ने हुन्छ, जसको शुल्क बोर्डको आकार अनुसार मिनेटको 40 देखि 150 रुपैयाँसम्म पर्छ। काठमाडौँ महानगरले यसै बापत वर्षमा 8 करोड भन्दा बढी राजस्व सङ्कलन गर्छ। 6 वर्ष अघि नै सर्वोच्च अदालतले काठमाडौँभित्र होर्डिङ बोर्ड हटाउन आदेश दिएपछि महानगरले डिजिटल बोर्डको अवधारणा ल्याएको हो। तर यो शहरी सुन्दरता र सुरक्षा भन्दा राजस्वको लोभमा केन्द्रित भयो। बागमती पार्टी तपाईँ बागमती तर्ने बित्तिकै होर्डिङ बोर्ड राख्न पाउने, काठमाडौँ महानगरपालिकाले राख्यो भने चाहिँ त्यो चाहिँ कानुन लाग्ने, संविधान लाग्ने, सर्वोच्च अदालतमा क्वेसन उठ्ने, पर्यावरण विधेयकलाई टाउको दुख्ने भएको छ। त्यसो त प्राचीन स्मारक ऐन 2013ले सम्पदा क्षेत्र विरूप हुने भएकाले विज्ञापन बोर्ड राख्न अनुमति नदिने व्यवस्था गरेको छ। तर कानुनको व्यवस्था गर्दै महानगरले सम्पदा क्षेत्रमा पनि अनुमति दिन थालेको छ। प्रविधिको विकाससँगै डिजिटल होर्डिङ बोर्डको प्रयोग अन्यथा होइन, तर विज्ञापनको नाममा शहरी सौन्दर्य बिगार्ने, सडक दुर्घटनाको जोखिम निम्त्याउने र सम्पदा क्षेत्रको महत्त्व बिग्रने गरी डिजिटल होर्डिङ बोर्ड राख्नु जायज छैन। निश्चित मापदण्डसँगै व्यथिति विरुद्ध नियमन र नियन्त्रण आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सृजना बास्तोला, काठमाडौँ। नेपाल बार एसोसिएसनले न्यायपालिकाको सुधार र प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणाको राजीनामा माग गर्दै सुरु गरेको आन्दोलनको आज 100 दिन पुगेको छ। प्रधान न्यायाधीश राणाले सरकारमा भाग खोजेको, अनियमितता गरेको लगायतका आरोप लगाएर बारले कार्तिक 14 गतेदेखि आन्दोलन थालेको थियो। कोभिड-19 का कारण अहिले आन्दोलन भर्चुअल रूपमा भइरहेको बारले जनाएको छ। न्यायपालिकाभित्र व्यथिति बढ्दै जाँदा पनि दलहरूले बेवास्ता गरेको बारको आरोप छ। बारले प्रधान न्यायाधीशको राजीनामा नआएसम्म आन्दोलन जारी रहने पनि जनाएको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अन्तर्राष्ट्रिय मापदण्ड पूरा भएको नेपालको एकमात्र रङ्गशाला हो दशरथ रङ्गशाला। तर प्रतियोगिताको चाप र मर्मत नहुँदा रङ्गशालाको अवस्था दिनदिनै जीर्ण बन्दै गएको छ। अहिले रङ्गशालाको घाँसे मैदान कामै नलाग्ने भएको छ। रङ्गशालाको बिग्रदो अवस्थाले नेपाली फुटबलले नै नोक्सानी बेहोर्नु परेको छ। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत गत शनिबार तय भएको च्यासल युथ क्लब र नेपाल पुलिस क्लब बीचको खेल स्थगित भयो। लगातार पानी परेपछि दशरथ रङ्गशालामा खेल्न नमिल्ने भएसँगै एन्फाले खेल सारेको थियो। प्रतियोगिताको चापका कारण एकमात्र अन्तर्राष्ट्रिय मान्यता प्राप्त रङ्गशालाको अवस्था दयनीय बन्दै गएको छ।
त्यो दिनमा म्याच खेल्यो भने चाहिँ रङ्गशाला यो पिच चाहिँ खेल मैदान चाहिँ तपाईँको अन्य दिनलाई चाहिँ लिगको बाँकी म्याचेसहरूको लागि चाहिँ धेरै गाह्रो हुने भएकोले हामीले चाहिँ त्यो दिनमा चाहिँ हामीले म्याच पोस्टपोन गरे हो। बाहिरको ग्राउन्ड पिच हेरिकन हामी नेपालको चाहिँ धेरै पोर छ, एकदमै अब दुःख लाग्छ यो कुरा है, किनभने बाहिर एकदम राम्रो तपाईँको सफ्टनेसदेखि लिएर ड्रेनेज सिस्टमदेखि लिएर एकदम राम्रो हुन्छ। अन्तर्राष्ट्रिय मापदण्ड सहित बनेका धेरै रङ्गशालामा हप्तामा एउटा वा दुईटा भन्दा धेरै खेल हुँदैनन्। खेल लगत्तै मर्मत पनि गरिन्छ। तर दशरथ रङ्गशालामा दिनदिनै खेल हुने मात्र होइन, आवश्यक मर्मत पनि हुँदैन। कार्तिकमा भेटरान्स कप आयोजना भएको रङ्गशालामा शहीद स्मारक ए डिभिजन लिगका 59 सहित केही मैत्रीपूर्ण खेल भए। यो धान्नै नसक्ने लोड हो। 3 दिन डबल म्याच, एक दिन सिंगल म्याच गर्दा 4 दिन गेम हुँदा 7वटा म्याच भइरहेछ। दैनिक त्यसरी डबल म्याच हुँदा अलिकति ग्राउन्डको स्थिति नाजुकै छ। विश्व फुटबलमा खेलाडीलाई खेल्न सहज हुने आधुनिक रङ्गशालाको प्रयोग बढ्दो छ। यस्ता रङ्गशालामा वर्षातको पानी तत्काल सुकाउने, हिउँ तत्काल पगाल्नेदेखि 12 महिना घाँस हरियो बनाउने सम्मका प्रविधि जडित हुन्छन्। तर रङ्गशालाको खराब अवस्थाकै कारण नेपालले धेरै अवसर समेत गुमाएको छ। आधुनिक रङ्गशाला नहुँदाखेरि चाहिँ हामीले युरोप र अन्य देशहरूसँग चाहिँ फुटबल खेल्नमा त चुकिरहेका छौँ होइन। त्यो मलाई लाग्छ सबभन्दा ठुलो क्षति नै होइन। हामीले त्यो अनुभव घरेलु मैदानमा लिन पाएनौँ। फुटबल मोडर्न फुटबल के छ त, पासिङ कन्ट्रोल जसले चाहिँ 15, 16 या 10 चाहिँ टचहरू गर्नु सक्छ, त्यो फुटबल त हेर्नु खोजिरहेको छ। तर त्यो फुटबल खेल्नको लागि चाहिँ यो ग्राउन्ड चाहिँ उपयुक्त छैन। 2014 सालमा निर्माण गरिएको रङ्गशाला 2056 साल र 2072 तथा 13औं साग आयोजनाका लागि मर्मत गरिएको थियो। आगामी वर्ष रङ्गशालामा नयाँ घाँस हाल्ने एन्फाको योजना छ। तर राष्ट्रिय खेलकुद परिषदको अधीनमा रहेको रङ्गशालाको स्तरोन्नति सहित वैकल्पिक रङ्गशाला निर्माणमा एन्फा मात्र होइन, सरकारकै ध्यान जान जरुरी छ। क्यामेरामा सञ्जय लुइटेल र पशुपति बुढाथोकीका साथ खेलकुद ब्युरोको रिपोर्ट। कान्तिपुर खेलकुद समाचारलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।